परमात्मने नमः। ओम विशुद्धाय नमः। सर्वमूलम चरित्रम। सत्य सनातन विशुद्ध धर्म, विशुद्ध जीवन मार्ग, सनातन चारित्रिक युग पुरुष, परम पूज्य गुरु स्वामी सच्चिदानन्द विशुद्ध देव, दिव्य आशीर्वाद, मस्तिष्कमा समझदारी, कानमा जिम्मेवारी र हृदयमा इमानदारी। अब म यहाँहरूलाई विशुद्ध धर्म के हो यसको बारेमा बताउन गइरहेको छु। विशुद्ध धर्म, विशुद्ध जीवन मार्ग, विषय सूची। विशुद्ध धर्म भनेको के हो? चेतना कसरी शुद्ध एवं निर्मल बन्न सक्दछ? मानिसको जीवन कसरी शान्तिपूर्ण हुन सक्दछ? दशाङ्ग योग दर्शन, जीवन दर्शन ध्यान, ध्यान विधि, मानिसहरू ईश्वरका रूप हुन्। सनातन चारित्रिक युग पुरुष परम पूज्य स्वामी सच्चिदानन्द विशुद्ध देव महाराजको व्यक्तित्व एवं परिचय। चरित्र निर्माण राष्ट्रिय सङ्कल्प महाअभियानका 10 स्वर्ण सूत्रीय उद्देश्यहरू। आरती, विशुद्ध प्रार्थना, दिव्य महान बानीहरू। 2 शब्द। सर्वप्रथम त सनातन चारित्रिक युग पुरुष परम पूज्य सद्गुरु स्वामी सच्चिदानन्द विशुद्ध देव महाराजजीको चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। उहाँकै परम कृपा र शुभ आशिषले 30 वर्षको तपस्यापछि भगवत साक्षात्कारको अनुभवद्वारा सम्पूर्ण मानव जातिको कल्याणार्थ सत्य सनातन विशुद्ध धर्मको उदय भएको छ। यसमा मानव जीवन कसरी सुख, शान्ति, आनन्दमय, प्रेमपूर्ण र मुक्त हुन सक्दछ त्यस सम्बन्धी मार्गदर्शन गरिएको छ, जो अत्यन्त सरल, सहज, वैज्ञानिकपूर्ण, प्रभावकारी र परम पवित्र छ। मलाई विश्वास छ जसले यो सत्य सनातन विशुद्ध धर्म जीवन मार्गलाई राम्रोसँग अध्ययन, चिन्तन, मनन गर्ला उसलाई परम पवित्र जीवन प्राप्त हुनेछ, अर्थात् उसलाई शान्ति, आनन्द र मुक्ति मिल्नेछ। यसमा कुनै शङ्का छैन। स्वामी कल्याण मित्र, अध्यक्ष, विश्व शान्ति ध्यान केन्द्र, विशुद्ध दिव्य धाम, शङ्खु, नयाँ पाती, धुलिखेल नगरपालिका 12 काभ्रे। कुनै पनि विकार नभएको, अर्थात् विषय वासना, तृष्णा, काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, परतन्त्रता, अविद्या र अहङ्कार रहित विशुद्ध चेतनाको अवस्था नै विशुद्ध तत्त्व हो। यही नै परमात्मा तत्त्व हो र यसलाई धारण गर्नु नै विशुद्ध धर्म हो। यही नै सत्य सनातन धर्म हो, जो अति शुद्ध एवं पवित्र छ, जसद्वारा मानव जीवनलाई सजिलैसँग सुख, शान्ति, आनन्द, प्रेमपूर्ण र मोक्ष प्रदान गर्दछ। चेतनाको शुद्ध एवं निर्मल अवस्था नै विशुद्धता हो, जो निर्विकार छ, निरञ्जन छ। चेतना कसरी शुद्ध एवं निर्मल बन्न सक्दछ? ध्यानको अभ्यासबाट जब चित्तमा रहेका सम्पूर्ण विषय विकारहरू नष्ट हुन्छ तब विशुद्धता प्राप्त हुन्छ, अर्थात् चेतना स्वयं प्रकाशमा आउँछ। त्यही स्वयं प्रकाश चेतना नै विशुद्ध परमात्मा तत्त्व हो, जसको प्रकाशले यो जगत उज्यालो देखिरहेको छ। त्यसकारण त्यस स्वयं प्रकाश विशुद्ध चेतनालाई अनुभूति गर्नु नै सम्पूर्ण विश्व मानवको धर्म हो। धर्म भनेको सत्यमा पुग्ने बाटो हो, नियम हो, नीति हो, अनुशासन हो, जसबाट सत्यताको अनुभूति गर्न सकिन्छ। प्रकृतिको स्वभावलाई जस्ताको तस्तै जान्नु नै धर्म हो। जस्तै शरीरका इन्द्रियहरू आँखा, नाक, कान, जिब्रो र छाला, मन, बुद्धि र आत्माको स्वभावलाई जान्नु नै धर्म हो, अर्थात् यी इन्द्रियहरूको विषयमा जान्नु नै धर्म हो। आँखाको धर्म हेर्नु हो, कानको धर्म सुन्नु हो, नाकको धर्म गन्ध लिनु हो, जिब्रोको धर्म स्वाद लिनु हो, छालाको धर्म चिसो तातो थाहा पाउनु हो, मनको धर्म सङ्कल्प विकल्प गर्नु हो, विचारको धर्म चिन्तन मनन गर्नु हो भने आत्माको धर्म ज्ञान हो। यी सबै प्रकृतिको नियमलाई स्वीकार गरी
त्यसलाई पालन गर्नु नै धर्म हो, जसबाट सम्पूर्ण प्राणीको रक्षा हुन्छ। प्रकृति विरुद्ध चल्नु नै अधर्म हो, जसबाट सङ्कट आउँदछ र विनाश निम्त्याउँदछ। अर्थात् आफ्नो स्वभाव विरुद्ध चलेपछि त्यहाँ सङ्कट आउँदछ, त्यही नै अधर्म हो। मानिसको जीवन कसरी शान्तिपूर्ण हुन सक्दछ? शुद्ध आचरण, शुद्ध विचार भाव, शुद्ध खानपान, शुद्ध रहनसहन, शुद्ध बोली वचन, शुद्ध कमाई, शुद्ध सेवा, शुद्ध प्रेमपूर्ण व्यवहारबाट मानव जीवन शान्तिपूर्ण बन्न सक्दछ। मनलाई सधैँ असल कार्यमा लगाइराख्नाले यो शान्त हुन्छ। यही मन यदि खराब बाटोतिर लाग्यो भने अशान्त हुन्छ। तसर्थ वेदमा भनिएको छ, तन्मे मन शिव सङ्कल्पम अस्तु, अर्थात् यो मनले सधैँ भलो चिताओस्। जस्तो मनले सोचेको हुन्छ उस्तै बन्दछ यो जीवन। त्यसकारण मन नै सुख दुःख र बन्द मोक्षको कारण हो भनिएको छ। मन सांसारिक भोग विषय र वासनातर्फ मात्र केन्द्रित रह्यो भने त्यसको परिणाम अशान्त, तनाव, चिन्ता, पीडा र रोगले ग्रस्त हुन्छ। यही मनलाई मानव सेवा, सत्कार्य, सत्सङ्ग, जप तप, स्वाध्याय, आध्यात्मिक चिन्तन मनन, योग, ध्यान र ज्ञानमा लगाउन सक्यौँ भने आनन्द, शान्ति र प्रेमपूर्ण बन्दछ। तसर्थ योग नै जीवनको असल बाटो, सत्य मार्ग हो। यसको अभ्यासले मानव जीवन स्वच्छ, शान्त, सुन्दर, अनुशासित र मर्यादित बन्दछ। शारीरिक सुस्वास्थ्य, मानसिक सन्तुलन, बौद्धिक विकास, आत्माको जागरणद्वारा शान्तिमूलक कार्यकुशलताको अभिवृद्धि गरी मानवमा चारित्रिक चेतना जगाउने यही विशुद्ध चारित्रिक चेतनाको विकासलाई नै चरित्र निर्माण भनिएको हो। तसर्थ योग साधना नै चरित्र निर्माण गर्ने सही बाटो हो, जुन बाटोलाई अपनाउनाले मानव जीवन सत्यम, शिवम, सुन्दरम बन्दछ। दशाङ्ग योग दर्शन मानव जीवनलाई परमात्मासँग जोड्नु योग हो। वास्तवमा मानिसको प्रत्येक जीवनको गतिविधि परमात्मासँग सम्बन्ध रहेकै हुन्छ। जान्नु र नजान्नुमा मात्र फरक हो। जान्नुलाई ज्ञान भनिन्छ, नजान्नुलाई अज्ञान। यही अज्ञानको कारणले मानवमा अनेक प्रकारका दुःख, तनाव, चिन्ता, कष्ट र रोग उत्पत्ति भइरहेका हुन्छन्। जब त्यसलाई परमात्माको ज्ञान मिल्दछ तब सम्पूर्ण दुःख, तनाव, चिन्ता, कष्ट र रोग समाप्त हुन्छ। यही योगको लक्ष्य हो। अर्थात् मनलाई आत्मासँग जोड्यो भने शुद्ध र पवित्र बन्दछ र शुद्ध र पवित्रतामा नै शान्ति र आनन्दको अनुभूति मिल्दछ। त्यसै गरी मनलाई सांसारिक विषय वस्तुतिर जोड्यो भने अशान्त र तनावग्रस्त बन्दछ। मनको कुनै आकार प्रकार हुँदैन। जुन वस्तुसँग जोड्यो त्यही आकार बन्दछ। अर्थात् विषय वस्तुतिर जोड्यो भने विषय आकार बन्दछ, परमात्मासँग जोड्यो भने निराकार बन्दछ। यही मनको शून्य निराकार अवस्थामा नै मानिसले शान्ति र आनन्दको अनुभव गर्दछन्। यसैलाई आत्मसाक्षात्कार, ईश्वर दर्शन भनिन्छ, जसको दर्शनले सम्पूर्ण अज्ञान, काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, परतन्त्रता, अविद्या र अहङ्कार नष्ट हुन्छ। जसरी ज्योति बलेपछि अन्धकार नष्ट हुन्छ, जीवन उज्यालो र धन्य धन्य बन्दछ। महर्षि पतञ्जलिले योगश्चित्त वृत्ति निरोध, अर्थात् चित्तको वृत्तिलाई रोक्नु नै योग हो भन्नुको अर्थ पनि यही हो। श्रीकृष्ण परमात्माले भन्नुभएको छ, योग कर्मसु कौशलम, अर्थात् योगले कर्ममा कुशलता प्रदान गर्दछ। त्यसै गरी 21औं शताब्दीमा आएर परम पूज्य गुरु महर्षि स्वामी सच्चिदानन्द विशुद्धदेवज्यूले भन्नुभएको छ, आफ्नो इच्छालाई परमात्मासँग जोडेर त्यसबाट प्राप्त भएको शक्तिलाई समाज कल्याणको निमित्त उपयोगमा ल्याउनु नै योगको वास्तविक अर्थ हो। यसभन्दा अगाडिसम्म हामीले महर्षि पतञ्जलिकृत अष्टाङ्ग योग दर्शनको उपदेश सुन्दै आइरहेका थियौँ भने अहिले आएर दशाङ्ग योग दर्शनको आवश्यकता महसुस भएको छ। किनभने अष्टाङ्ग योगमा
समाधि मोक्ष स्थिति भनेर टुङ्गो लगाएको थियो भने गुरु स्वामी सच्चिदानन्द विश्वदेवज्यूका अनुसार समाधि नै जीवनको अन्तिम स्थिति होइन, बरु समाधिबाट नयाँ जीवनको सुरुवात हुन्छ। अर्थात् जहाँ अष्टाङ्ग योगको समाप्ति हुन्छ त्यहाँ दशाङ्ग योगको सुरुवात हुन्छ, जुन यस प्रकारका छन्: यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, प्रशान्त भाव र आदर्श। यम, सत्य, मन, वचन र कर्मले सधैँ सत्य व्यवहार गर्नु, अर्थात् मनमा जे छ वचनमा पनि त्यही, वचनमा जे छ कर्ममा पनि त्यही व्यवहार गर्नुलाई सत्य भनिन्छ। सत्य वचन बोल्ने व्यक्ति सधैँ निर्भय र निडर रहन्छ, उसको वाक्य पनि सिद्ध हुन्छ। अहिंसा, अहिंसा परमो धर्म, हिंसा नगर्नु नै सबभन्दा ठुलो धर्म हो। अर्थात् मन, वचन, कर्मले कसैको अहित नगर्नु नै वास्तवमा अहिंसा हो। अहिंसाको व्रत धारण गर्ने व्यक्तिलाई प्राणीहरूप्रति सद्भाव, दया, करुणा, मित्रता र प्रेम भावनाको जागृत हुन्छ। यस्ता व्यक्तिलाई संसारको कुनै पनि हिंसक प्राणीले आक्रमण गर्न सक्दैन, अर्थात् उसका संसारमा कोही पनि शत्रु हुँदैनन्, सबै मित्र हुन्छन्। ब्रह्मचर्य, सांसारिक भोग, विषय वासनाबाट आफूलाई टाढा राखेर शुद्ध पवित्र जीवन बाँच्नु नै ब्रह्मचर्य हो। अर्थात् मैथुनिक क्रिया नगर्नु ब्रह्मचर्य हो। यसबाट व्यक्ति ओजस्वी, तेजस्वी, बलवान, धैर्यवान भई अत्यन्त आकर्षक बन्दछ। अस्तेय, अर्काको धन सम्पत्ति आदिमा लोभ लालच नगर्नु, संयमपूर्वक जीवन बाँच्नु नै सही अर्थमा अस्तेय हो। यस प्रकार इन्द्रियहरूमा संयमता राख्नाले व्यक्तिको अन्तस्करण अत्यन्त शुद्ध पवित्र भई सङ्कल्प शक्तिले मात्र पनि आवश्यक वस्तु स्वत प्राप्त हुने गर्दछन्। अपरिग्रह, आवश्यकताभन्दा बढी वस्तुको सङ्ग्रह नगर्नु अपरिग्रह हो। अर्थात् कमसे कम वस्तुको उपयोगबाट सन्तुष्टपूर्वक जीवन बाँच्नु नै अपरिग्रह हो। त्यागमय जीवन निर्वाह गर्नु, यस प्रकारको अभ्यासले मानिसमा अपूर्व शक्तिको प्रादुर्भाव हुन्छ, जसबाट आत्म शुद्ध भई पूर्व जन्मको स्मृति समेत खुल्दछ। अब नियम, नियममा 5 तत्त्व पर्दछन्। त्यसमा पहिलो आउँछ शौच। भित्री र बाहिरी रूपले शुद्ध पवित्र रहनु, आफू बसेको घर, आँगन, कोठा सरसफाइ राख्नु, वस्त्र नुहाई धुवाई गरी सफाइ गर्नु बाहिरी शौच हो भने सदाचारबाट मन, विचार, भाव र कर्मलाई शुद्ध पवित्र बनाउनु भित्री शौच हो। यसबाट व्यक्तिको चित्त प्रसन्न रहन्छ। सन्तोष, जीविका निर्वाहको लागि आफूसँग प्राप्त साधन र स्रोतद्वारा मेहनतपूर्वक परिश्रम गरी त्यसबाट आर्जन भएको वस्तुमा सुखी रहनु नै वास्तवमा सन्तोष हो। सन्तोषी व्यक्ति सदा सुखी रहन्छ, असन्तोषी सदा दुखी। तप, सुख दुःख, हानि लाभ, सर्दी गर्मी र मान अपमान जस्तो सुकै कठिन परिस्थितिमा पनि आफ्नो मनलाई विचलित नपारी लक्ष्य प्राप्तिको लागि निरन्तर अगाडि बढिरहनुलाई नै तप भनिन्छ। यस प्रकार तप पुरुषार्थ गर्नेलाई सफलता अवश्य मिल्दछ। स्वाध्याय, सोको अर्थ आफू र अध्यायको अर्थ अध्ययन गर्नु हो। आफूले आफैलाई अध्ययन गर्नु नै स्वाध्याय हो। म को हुँ, कहाँबाट आएको हुँ र अन्तमा कहाँ जाने हो, यसको अध्ययन चिन्तन मनन गर्नु आत्मचिन्तन नै स्वाध्याय हो। वेद, धर्म, नीति, शास्त्र तथा महापुरुषको जीवन चरित्रको अध्ययनद्वारा आत्माको विकास गर्नु पनि स्वाध्याय नै हो, स्वाध्याय नै मानिन्छ। ईश्वर प्रणिधान, सबै प्राणीको प्राण ईश्वर हो। सबै प्राणीको प्राण ईश्वर हो भन्ने कुरा बुझेर जीवनलाई मानव सेवामा अर्पित गरिदिनु नै ईश्वर प्रणिधान हो। यसबाट अहङ्कारको नाश भई व्यक्तिलाई शान्ति मिल्दछ। अर्थात् आफ्नो जीवनलाई ईश्वरमा अर्पण गरिदिनु नै ईश्वर प्रणिधान हो। यसबाट अहङ्कारको नाश भई व्यक्तिलाई शान्ति मिल्दछ। आसन,
स्थिर र शान्तपूर्वक कुनै आसनमा बस्नु नै आसन भनिन्छ। आसन 84 लाख छन्। त्यसमध्ये प्रमुख पद्मासन, सुखासन, वज्रासन र सिद्धासन हो, जो ध्यानको लागि अति उत्तम मानिएको छ। आसनले शरीरलाई स्वस्थ र अनुशासित बनाउँदछ। प्राणायाम। प्राणायाम परम तपः। प्राणायाम भनेको ठुलो तपस्या हो। श्वास लामो भर्नु पूरक, श्वास भित्र रोक्नु कुम्भक, श्वास बाहिर छोड्नु रेचक, श्वासलाई बाहिरै रोक्नु रेचक कुम्भक प्रक्रियालाई प्राणायाम भनिन्छ। यसबाट प्राण शुद्धि, मन शुद्धि, विचार शुद्धि भई अन्त्यमा आत्माको दर्शन मिल्दछ। प्रत्याहार। यम, नियम, आसन, प्राणायामको साधनाद्वारा जब मन अन्तर्मुखी अवस्थामा आइपुग्दछ त्यसैलाई प्रत्याहार भन्दछ। यो अवस्थामा साधकको मन बाहिरी संसारतिर आकर्षित नभई आफैमा केन्द्रित हुन्छ। परिणामस्वरूप चित्त शान्त रहन्छ। धारणा। मनलाई शरीरको कुनै पनि अङ्गमा स्थिर बनाइराख्नु धारणा हो। जस्तै भृकुटी निधारको बीचको भागमा, नाकको टुप्पामा अथवा हृदय स्थानमा आफ्नो दृष्टि स्थिर बनाइराख्नाले मन शान्त हुन्छ। ध्यान। जब ब्रह्म स्थिति लगातार बनिरहन्छ, जसरी बतासको झोकाले पनि बत्तीको अखण्ड ज्योति निप्दैन, त्यही मनको अखण्ड एकाग्रता अवस्थालाई नै ध्यान भनिन्छ। अखण्ड जुन ज्योति छ जसलाई हावाले पनि खनिज गर्न सक्दैन, ठिक त्यस्तै मनको अखण्ड अवस्था ध्यान हो। जब ज्योति स्वरूप ब्रह्माण्ड, मन, इन्द्रिय, बुद्धि, अहङ्कार आदि सहित ध्यानको विषय परब्रह्म परमात्मामा पूरक बन्दछ, त्यही समयमा चेतनाको अवस्था रहन्छ। त्यही गुणातीत अवस्था, केवल आनन्द अवस्था ध्यान हो। सारा बन्धनबाट मुक्त मनको आनन्दित अवस्था नै ध्यान हो। त्यस अवस्थामा योगी पञ्चमहाभूत भन्दा माथि रहेको ज्योतिको दर्शन गर्दछ अनि ज्योति उसको भित्र चम्किरहन्छ। ऊ अरूको लागि प्रकाश स्वरूप हुन जान्छ। समाधि। साधक ध्यानको परम शिखरमा पुगेर समाधिको अनुभव गर्दछ। यस अवस्थामा शरीर, इन्द्रिय, मन एवं बुद्धिका क्रियाहरू स्थिर हुन्छन्। साधक जागृत अवस्थाभन्दा माथि उठेर जान्छ। यस अवस्थामा साधकको आत्मा पूर्णतः सचेत र सक्रिय हुन्छ। उसलाई यो ज्ञान भइहाल्छ कि यो सम्पूर्ण सृष्टि ब्रह्ममय छ। अहमता, ममता आदिको अन्त्य भई पूर्ण व्यक्तित्व र पूर्ण शान्तिको अनुभव हुन्छ, जो बुद्धिभन्दा माथिको अनुभव हो। त्यो अवस्थाको वर्णन गर्न शब्द पर्याप्त नभएकोले त्यसलाई अवर्णनीय स्थिति भनिएको छ। यस स्थितिमा जो कोही पनि अनन्तमा विलिन भइहाल्छ। यही पूर्ण ज्ञान योगको सर्वोच्च सिद्धि हो। अतः समाधि त्यो अवस्था हो जुन बेला साधकले परमात्माको अनुभव गर्दछ। प्रशान्त भाव। सम प्लस धि बराबर समाधि। सम यानि समानता र धि माने बुद्धि हो। सम अर्थात् सदाचारद्वारा समानता, धि अर्थात् त्यो बुद्धि जसमा भेद छैन, एकत्व छ। जस्तो बुद्धि अत्यन्त पवित्र, यस्तो बुद्धि अत्यन्त पवित्र हुन्छ। जुन बुद्धि समता र एकाकारमा जान्छ, निराकार बन्न पुग्छ र अनन्ततालाई प्राप्त गर्दछ, त्यही नै प्रशान्त भावको विज्ञान हो। समाधिस्थ बुद्धि कुनै पनि परिस्थितिमा प्रशान्तता गुमाउँदैनन्। समाधिको ज्ञान हुनु र यसको स्थितिलाई प्राप्त गर्नु जीवनको सच्चा पुरुषार्थ हो र यो योगबाट, अष्टाङ्ग योगबाट सम्भव छ र यसबाट सिद्ध हुन्छ। समाधिको परिपक्व अवस्था पश्चात साधकलाई प्रशान्त भाव प्राप्त हुन्छ। जस्तो पानी तताउँदा जब घडालाई आगो माथि राखिन्छ, त्यस बेला घडा पानीले गल्दैन, बरु आफ्नो स्थितिलाई निरन्तर बनाउँदै कार्यमा लाग्दछ। ठिक त्यसै गरी प्रशान्त भावमा पुगेको व्यक्ति आफ्नो कर्मलाई कुशलतापूर्वक सम्पादन गर्दै विवेकशीलतामा रहेर ब्रह्ममा लीन भई ब्रह्मस्वरूप भइरहन्छ। यस्तो स्थिति प्राप्त भएपछि व्यक्ति आन्तरिक शान्तिलाई अटल राख्दै बाहिरबाट सक्रिय हुन्छ।
परिणामस्वरूप शरीर र इन्द्रिय अर्थात् सभ्यता, मन र बुद्धि अर्थात् संस्कृति, आत्मा अर्थात् अनुभूतिको ऐश्वर्यलाई प्राप्त गरेर त्यसमा उपभोग गर्दछ। यही पूर्ण चरित्र निर्माण हो। ऊ परमात्मा भएर जिउँदछ, जीवात्मा भएर होइन। यस्तो चरित्र निर्माण गरेर देव पुरुष नै धर्मात्मा कहलाउँदछ। तर यस्तो देव पुरुषको सृष्टि नै देवलोक र सत्यलोक कहलाउँदछ। आदर्श जसरी एउटै सिक्काका दुई पक्ष हुन्छन्, त्यसै गरी प्रशान्त भाव र आदर्श दुई पक्ष हुन् जीवनको पूर्णताको लागि। प्रशान्तपना भित्र पक्ष हो भने आदर्श बाहिरी पक्ष हो। जब कुनै साधक व्यक्ति इमान्दारीपूर्वक तपस्या अष्टाङ्ग योगमा निमग्न हुन्छ, तब ऊ प्रशान्त भावलाई प्राप्त गरेर आदर्शको महान सिद्धान्तलाई जीवनमा उतार्न सक्षम हुन्छ। उदाहरणको लागि एउटा बिरुवालाई लिउँ। यसको एउटा अङ्ग जमिनमा हुन्छ जसलाई जड भन्दछन्, तथा दोस्रो अङ्ग आकाशमा हुन्छ जसलाई शाखा, फूल र फल लाग्दछ। ठीक यही प्रकारले प्रशान्तपना जड बन्दछ तथा आदर्श फूल र फल। प्रशान्तपना अर्थात् पूर्ण अध्यात्म, आदर्श पूर्ण भौतिकता र यी दुवैमा जीवनरूपी वृक्षको रस यसरी प्रभावित हुन्छ जसले मनुष्यलाई पूर्णता, पर्फेक्सन प्रदान गर्दछ र ऊ योगी बन्न पुग्छ, योगी भएर जिउँदछ। जीवन योगातीत स्थितिमा स्थिर रहन्छ। यही नै पूर्ण शक्ति, विकासको साम्राज्य, जसलाई जीवनको आध्यात्मिक भौतिकताको सिद्धान्त, स्पिरिचुअल मेटेरियलिज्म, थ्योरी अफ लाइफ, ट्रुथ एन्ड राइटनेस भनिन्छ। यस्तो स्थिति प्राप्त मनुष्य महामानव, सुपरम्यान कहलाउँदछ। ऊ जीवनको बादशाह भएर बाँच्दछ। ही लिभ्स एज अ किङ एन्ड द गाइड्स टुवार्ड्स गड एन्ड ट्रुथ, प्युरिटी एन्ड मर्सी, लिबरेसन एन्ड इटर्निटी, द इग्नोरेन्ट हार्ट। अर्थात् प्रशान्तपना प्राप्त गरी आदर्शलाई जीवनमा उतारेको व्यक्ति जीवनको बादशाह भएर जीवन जिउँदछ तथा जीव मात्रलाई ईश्वर, सत्य, पवित्रता र करुणा तथा स्वतन्त्रता र व्यापकतातिर दोहोर्याएर लान्छ। यस प्रकार ऋषि मुनिहरूको वरदान स्वरूप योग साधनालाई जीवनमा अपनाउन सकेको खण्डमा सजिलैसँग आनन्द, शान्ति, मुक्ति प्राप्त गर्न सकिन्छ। जीवन धन्य धन्य भई सत्यम शिवम सुन्दरम बन्दछ। योग विद्या नै सर्वश्रेष्ठ विद्या हो, जसलाई देव विद्या, राज विद्या र ब्रह्म विद्या भनिन्छ, जसले मानवलाई अमरता प्रदान गर्दछ। क्रोधलाई करुणामा, हिंसालाई अहिंसामा, अशान्तिलाई शान्तिमा, घृणालाई प्रेममा, निराशालाई आशामा, रोगलाई स्वस्थतामा, दरिद्रतालाई सम्पन्नतामा र असफलतालाई सफलतामा बदल्ने शक्ति ध्यानमा हुन्छ। यसरी ध्यानबाट मानिसका स्वभाव र संस्कारहरू बदलिन्छन्। तै कुख्यात डाकु ऋषि वाल्मीकिमा बदलिए, हिंसक अङ्गुलीमाल बुद्धको उपासक बने। त्यसकारण मानिस सधैँ एकनाश हुँदैनन्। समय र परिस्थिति अनुसार बदलिन्छन् पनि। वास्तवमा यही नै क्रान्ति हो। आजभोलि क्रान्तिको नाममा अरूलाई गाली, निन्दा, अपमान, तोडफोड, हिंसा, आगजनी र ध्वंसात्मक गतिविधि गरी उपद्रव मचाउने गर्दछन्। वास्तवमा यी क्रान्ति होइनन्, भ्रान्ति हुन्। राग, द्वेष, ईर्ष्या र वैमनस्यता मात्रै हुन्। समयले परिवर्तन खोजेको छ, तर राग, द्वेष, ईर्ष्याले परिवर्तन आउँदैन। परिवर्तनको अर्थ हो आफूलाई बदल्नु, गलत स्वभाव र संस्कारलाई त्यागेर आफूलाई असल बनाउनु, व्यक्तिको विकासद्वारा चरित्र निर्माण गर्नु, मानसिक वैचारिक शुद्धताद्वारा हृदयमा परिवर्तन ल्याई शान्तिपूर्ण जीवन बाँच्नु नै वास्तवमा क्रान्ति हो। महामानव बुद्धको शान्तिमा छ क्रान्ति। श्रीराम भगवानको चरित्रमा छ क्रान्ति। श्रीकृष्ण परमात्माको कार्यकुशलतामा छ क्रान्ति। त्यस्तै गरी स्वामी सच्चिदानन्द विशुद्ध देवको ध्यानमा छ क्रान्ति। आफू नबदली यो संसार बदलिँदैनन्। आफू बदलिनु नै संसार बदलिनु हो। अथवा तपाईँ बदलेपछि
मात्र तपाईँले हेर्ने देख्ने दृष्टिकोण पनि बदलिन्छ। जस्तो तपाईँको दृष्टि उस्तै यो सृष्टि बन्दछ। त्यसकारण विचारले यो संसारलाई बदलिन सकिन्छ। आफूलाई बदलेर अरूलाई बदल्नु, आफूभित्र ज्ञानको ज्योति चारित्रिक चेतना जगाएर अरूलाई पनि उज्यालो दिनु नै वास्तवमा विश्व शान्ति महाअभियान हो। यसबाट मात्र मानवको कल्याण सम्भव छ। योग, प्राणायाम, ध्यान र ज्ञानको साधनाबाट आफ्नो आत्माको कल्याण गरी अरूको आत्मालाई पनि शान्ति दिने यो विश्व शान्ति महाअभियान प्रत्येक नेपालीको आफ्नै अभियान हो। अत यस महाअभियानमा सहभागी भई शान्तिपूर्ण जीवनयापन गर्नुहुन मानव मात्रमा हार्दिक आह्वान गर्दछौँ। जीवन दर्शन ध्यानको विषयमा जीवनको वास्तविक सत्यताको बोध गर्नु नै जीवन दर्शन ध्यान हो। म को हुँ, कहाँबाट आएको हुँ, मेरो गन्तव्य के हो, अन्तिममा कहाँ जाने हो, मेरो वास्तविक स्वरूप के हो, के को लागि मेरो जन्म भएको हो, यति कुराको ख्याल प्रत्येक मानवलाई हुनुपर्दछ। अर्थात् यसको सही उत्तर उसले खोज्नु पर्दछ। जसले खोज्दछ उसले पाउँदछ। समुद्रभित्र अनमोल मोती भने जस्तै जसले आफ्नो अन्तर्हृदयभित्र खोज्दछ उसले पाउँदछ ज्ञानको ज्योति। त्यही ज्ञानको ज्योतिले सारा अन्धकार हटाइदिन्छ। जसरी बत्ती बलेपछि अन्धकार स्वतः नष्ट हुन्छ, यसरी आफ्नो हृदयभित्र ज्ञानको ज्योति जगाउने महाअभियान हो यो जीवन दर्शन ध्यान। यो अत्यन्त सरल, सहज, वैज्ञानिकपूर्ण र प्रभावकारी छ। साथै चाँडै फल दिनेवाला पनि छ। जस्तो सुकै चञ्चल, अस्थिर, अशान्त मनलाई पनि शान्त, स्थिर बनाउन सकिन्छ। यो किताबको अगाडिको पृष्ठभूमि यसरी छ। अक्सर गरेर मानिसहरू बेहोसमा जीवन बाँच्ने गर्दछन्। त्यही बेहोसीले गर्दा संसारमा अनेक प्रकारका दुर्घटना हुने गर्दछन्। जस्तै चोरी, डकैती, हिंसा, हत्या र बलात्कार जस्ता जघन्य अपराधहरू बेहोसीका कारणले हुने गर्दछन्। होसमा यस्तो घटना हुन सक्दैन। कुनै पनि दुर्घटना हुनुभन्दा पहिला त्यो मानिसको मन मस्तिष्कमा लुकेर बसेको हुन्छ। मौका पाउने बित्तिकै त्यो बाहिर निस्किन्छ अनि दुर्घटना हुन्छ। जब होसमा आउँछ तब बेहोस के हो भन्ने थाहा लाग्दछ। होसमा नआएसम्म बेहोस के हो थाहा हुँदैन। त्यसकारण ध्यान भनेको होस जगाउने साधन हो। पापीलाई पाप के हो थाहा हुँदैन जबसम्म त्यस पापले उसलाई पोल्दैन। हाम्रो चेतनाभित्र अनेकौं जन्मका संस्कारहरू जस्तै विषय, वासना, तृष्णा, काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, अविद्या र अहङ्कार जस्ता विकृतिहरू लुकेर बसिरहेका हुन्छन्। मौका पाउने बित्तिकै बाहिर निस्कन्छन् अनि अनेक जन्जालमा फस्दछन्, जसले गर्दा मानिसहरू अनेक दुःख, तनाव, चिन्ता, कष्ट, पीडा र रोगले ग्रस्त हुन्छन्। यस्तो अवस्थामा शान्त चित्त भएर आफूभित्र नियालेर हेर्न सक्यौँ भने हामीलाई दुःखको कारण के हो थाहा लाग्छ। थाहा लाग्नु नै समाधान हो। थाहा नलाग्नु नै समस्या हो। यसरी हरेक समस्याको समाधान हामीभित्रै छ। केवल भित्रको आँखा खोलेर हेर्नु पर्दछ अनि जीवनको रहस्य, परमात्माको रहस्य, धर्मको रहस्य, ज्ञानको रहस्य सबै थाहा हुन्छ। रहस्य नै रहस्यले भरिएको हुन्छ यो हाम्रो जीवन। जसले ध्यान गर्दछ उसले सबै कुरा थाहा पाउँदछन् अनि ऊ शान्त भएर आनन्दमा रमाउँदछन्। बाँकी मानिसहरू जो ध्यान गर्दैनन् उनीहरू छटपटिन्छन्। तिनीहरू अनेक रन्नभुल्लमा परेर अनेक दुःख यातनाहरू भोग्दछन्। आफू जालमा पर्दछन् र अरूलाई पनि फसाउँदछन्। ध्यान गर्ने मानिसहरू आफू उम्किन्छन्, अरूलाई पनि उम्काउन सहयोग गर्दछन्। आज यो संसारमा स्वस्थ र सुन्दर मनुष्यको जरुरी छ। त्यो ध्यानबाट जन्म हुन्छ। त्यसकारण स्वस्थ र सुन्दर जीवनको लागि ध्यान साधना गरौँ। आफ्नो जीवनको रक्षा स्वयं आफै गरौँ। त्यसकारणले यस विश्व शान्ति ध्यान केन्द्रले मानव मात्रको कल्याण हेतु जीवन दर्शन ध्यानको अभ्यासबाट जीवन निर्माण गर्ने कार्य विश्व शान्ति महाअभियानको रूपमा अघि बढाएको छ। यो अभियान तपाईहरूको आफ्नै अभियान हो। हामीलाई पूर्ण विश्वास छ
यो कार्यक्रम यहाँहरूले पक्कै पनि मन पराउनु हुनेछ, किनकि यो तपाईहरूकै भलाइको लागि हो। यो महाअभियान मानवभित्र रहेको सम्पूर्ण दुःख, तनाव, चिन्ता, कष्ट, पीडा र रोगहरूबाट छुटकारा पाउनको लागि हो। विश्वमा छाइरहेको हिंसा, हत्या, आतंक, चोरी, डकैती र बलात्कार जस्ता अपराधहरूलाई हटाउनको लागि हो। अब म यहाँलाई यो ध्यान गर्ने विधि बताउन गइरहेको छु। जीवन दर्शन ध्यानको विधि। शुद्ध, पवित्र, कुनै प्रकारको होहल्ला, गन्ध नआउने एकान्त ठाउँमा बसेर पलेती मारी धार सिधा राखी आफूलाई जुन आसन ठिक लाग्छ, वज्रासन, पद्मासन, सिद्धासन, सुखासनमा बस्ने। शरीर, मन र बुद्धि, विचार, भावहरूलाई शान्त राख्ने अर्थात् विश्राम दिने। शरीरको सम्बन्ध श्वास प्रश्वाससँग रहेको हुन्छ। श्वास प्रश्वासको सम्बन्ध मनसँग रहेको हुन्छ। मनको सम्बन्ध विचार भावनाहरूसँग रहेको हुन्छ। विचार भावको सम्बन्ध आत्मासँग रहेको हुन्छ। आत्माको सम्बन्ध परमात्मासँग रहेको हुन्छ। परमात्माको सम्बन्ध सबै प्राणीहरूसँग रहेको हुन्छ। हाम्रो अन्तिम लक्ष्य भनेको परब्रह्म परमात्मासँग एकाकार हो, योग हो, मिलन हो। यी आँखाले सबैलाई हेर्दछन् तर आफूलाई हेर्दैनन्। ध्यान भनेको आफूले आफूलाई हेर्नु हो। अब आफूले आफूलाई कसरी हेर्ने हो त्यो विधि यहाँ बताइन्छ। 1. श्वास प्रश्वासको निरीक्षण गर्नु। श्वास कहाँबाट आउँछ, कहाँ जान्छ र एकछिन कहाँ बिलाउँछ, यति कुरा ख्याल राख्ने। शान्तपूर्वक, धैर्यपूर्वक, प्रेमपूर्वक श्वासमा ध्यान केन्द्रित गर्ने। नाकको कुन पालबाट श्वास आइरहेको छ, दायाँ, बायाँ अथवा दुवै पालबाट, सो थाहा पाउने। श्वास लिँदा वा छोड्दा पेटको स्थिति कस्तो हुन्छ थाहा पाउने, अर्थात् पेट फुलेको र खुम्चेको याद गर्ने। मुटुको ढुकढुकी सुन्ने अर्थात् थाहा पाउने। यस प्रकार अभ्यास गर्दै जाँदा श्वास एकदम शान्त अवस्थामा आइपुग्छ। श्वास शान्त भएपछि मन पनि शान्त अवस्थामा आउँछ। जस्तो सुकै चञ्चल, अस्थिर, अशान्त मन पनि शान्त र स्थिर हुन पुग्छ। मनलाई नियन्त्रण र अनुशासित गर्ने यो भरपर्दो उपाय हो। दोस्रो, मनको निरीक्षण। अब बिस्तारै आफ्नो मनको गतिविधिलाई हेर्दै जाने, अर्थात् मनको स्वभावलाई बुझ्ने। यो मन कहाँ कहाँ जान्छ, के गर्छ, मन आफ्नो ठाउँमा छ कि छैन, अथवा कुनै ठाउँमा पुगिरहेको छ, सो थाहा पाउने। मन संसारको कुनै पनि विषयमा जान सक्छ। मन नजाने कुनै पनि ठाउँ हुँदैन। यो मनको स्वभाव हो, अर्थात् यो जहाँ पनि पुग्न सक्छ। जहाँ जहाँ पुगेको छ त्यहाँबाट मनलाई बिस्तारै फर्काउँदै आफ्नो हृदयसँग जोड्ने, अर्थात् श्वास प्रश्वाससँग जोड्ने। श्वास प्रश्वास र मन एकै ठाउँमा जोड्नु नै योग हो। यसको बारम्बार अभ्यास गर्नाले मन शान्त स्थिरतामा आइपुग्दछ। विचारको निरीक्षण। जब मन शान्त र स्थिर अवस्थामा आइपुग्छ तब हामीले मनमा आएका विचार भावहरूलाई पनि हेर्न सक्छौँ, देख्न सक्छौँ। सुरुमा ध्यान गर्दा विचारले सताउन सक्छन्, आक्रमण गर्न सक्छन्। एकै पटक धेरै विचारहरू आउन सक्छन्, तर नआत्तिनुहोस्। एउटै औषधि छ, त्यो हो धैर्य। धैर्यपूर्वक र शान्तपूर्वक हेर्दै जानुहोस् मनमा आएका विचारहरूलाई। आज आएको विचार भोलि हुँदैन, भोलिको विचार पर्सि हुँदैन। यसरी एकपछि अर्को विचार मनमा आइ नै रहेको हुन्छ। जो कुरा उत्पत्ति हुन्छ त्यसको लय पनि हुन्छ, अर्थात् मनमा विचार उत्पत्ति हुन्छ र लय भइरहेको हुन्छ। विचार कुनै स्थायी चिज होइन, यो परिवर्तन भइ नै रहन्छ। परिवर्तन भइरहनु विचारको स्वभाव हो, प्रकृतिको स्वभाव हो। शरीर, मन र बुद्धि यी सबै प्रकृतिभित्रै पर्दछन्, तसर्थ यो बदलि नै रहन्छ। यसलाई धैर्यपूर्वक, शान्तपूर्वक, प्रेमपूर्वक हेर्दै जानुहोस्। विचार जस्तोसुकै पनि आउन सक्छ, राम्रो, नराम्रो, कुशल, अकुशल, असल र खराब। त्यसलाई आउन दिनुहोस्, कुनै प्रतिक्रिया नगर्ने। प्रतिक्रिया गर्ने बित्तिकै द्वन्द्व पैदा हुन्छ। तसर्थ जस्तो आउँछ त्यसलाई स्वीकार गर्नुहोस्।
यसरी धैर्यपूर्वक निकै बेरसम्म हेर्दै जाँदा विचारहरू घट्दै घट्दै जानेछन्। त्यसलाई पनि धैर्यपूर्वक हेर्न सक्यौँ भने विचार नै बिलाएर जानेछन्, अर्थात् मनमा कुनै पनि विचार आउन छोड्छ। त्यसलाई नै निर्विचार अर्थात् विचार शून्य अवस्था भन्दछन्। जब विचार शून्य अवस्थामा पुग्छ तब तपाईलाई शीतलता, आनन्दको महसुस हुन्छ। यसको अर्थ हामीलाई विचारले सताइरहेको हुन्छ। नाना थरीका अनावश्यक विचारले हामीलाई दुःख दिइरहेको हुन्छ। ती सबै शान्त हुन्छन्, विसर्जन हुन्छन्, तिरोहित हुन्छन्। तब हामी शान्त हुन्छौँ। चेतनाको अनुभूति। जब हामीबाट शरीर लय हुन्छ, श्वास लय, मन लय, विचार भावहरू लय हुन्छन्, तब के बाँकी रहन्छन् त? मात्र चेतना बाँकी रहन्छ। त्यो चेतना भनेकै हामी हौँ। वेदले यही पुष्टि गर्दछ, अयम आत्मा ब्रह्म। त्यो आत्मा नै ब्रह्म हो। चेतना भनेकै आत्मा हो, आत्मा भनेकै ब्रह्म हो, ब्रह्म भनेकै ईश्वर हो, ईश्वर भनेको सत्य हो, सत्य भनेको कहिले नाश नहुने हो। त्यसकारणले हाम्रो वास्तविक स्वरूप भनेको सत्य सनातन ब्रह्म चेतना तत्त्व हो भन्ने कुराको अनुभूति गराउँदछ। यस प्रकार अन्धकार छोडेर उज्यालो, असत्यलाई छोडेर सत्य, मृत्युलाई छोडेर अमृत प्राप्त गर्ने साधनाको नाम जीवन दर्शन ध्यान हो। ध्यानको अन्तिम लक्ष्य भनेकै यही आत्मदर्शन, चेतनाको अनुभूति गर्नु हो, जो स्वयं प्रकाशमय छ, शान्तमय छ, आनन्दमय छ, ज्ञानमय छ। यही नै हाम्रो वास्तविक स्वरूप हो। जब साधकलाई म यो शरीर होइन, श्वास होइन, विचार भाव होइन, म भनेको शुद्ध बुद्ध नित्य मुक्त साक्षी स्वरूप चेतना तत्त्व ब्रह्म हुँ भन्ने कुरा बोध हुन्छ, तब ऊ ब्रह्मज्ञानी हुन्छ। ऊ सदा सर्वदा सुखी, शान्त र आनन्दित रहन्छ। किनभने सुख शान्त चेतनाको स्वभाव हो। यसरी आफ्नो चेतनाको स्वभावमा जीवन बाँच्नु नै सही अर्थमा बाँच्नु हो। यसरी आफ्नो चेतनाको प्रकाश स्वभावमा जीवन बाँच्नु नै सही अर्थमा बाँच्नु हो। यसदेखि बाहेक जीवन बाँचेर पनि मर्नु सरह हुन्छ। यसरी जब ज्ञान प्राप्त भएपछि यही जीव शिवमा बदलिन्छ। ज्ञान नहुँदा जीव हो भने ज्ञान भएपछि शिव हो। यस प्रकार यो जीवन दर्शन ध्यानको अभ्यासले मानवलाई महामानवमा बदलिदिन्छ, अर्थात् जीवनलाई शिवमा बदल्न सक्छ। तसर्थ यसको अभ्यासले मानव जीवन सत्यम शिवम सुन्दरम बन्छ। यसमा कुनै शङ्का छैन। अब म यहाँलाई आफ्नो जीवनका केही अनुभूतिहरू सुनाउन गइरहेको छु। जसरी मैले आत्मसाक्षात कसरी गरेँ त भन्ने कुरा यसमा यहाँहरूले सुन्न पाउनुहुन्छ। यसको शीर्षक छ मानिसहरू ईश्वरका रूप हुन्। मेरो जीवनको तपस्याको फल नै के हो छ भने मैले चाहिँ ईश्वर के हो भन्ने विषयलाई लिएर तपस्या गरेको हुँ र मैले के पाएँ भने मानिसहरू सबै ईश्वरका रूप हुन् भन्ने कुरा थाहा पाएँ। यही नै मेरो जीवनको तपस्याको फल हो। के हो? ईश्वर प्राप्त गर्नु। यो संसारमा सबैभन्दा बढी चर्चा ईश्वरकै हुन्छ। कोही ईश्वरलाई मान्दछन् त कोही मान्दैनन्। जसले ईश्वरलाई मान्दछन् त्यसलाई हामी आस्तिक भन्दछौँ। जसले मान्दैन त्यसलाई नास्तिक भनिन्छ। माने पनि नमाने पनि आखिर ईश्वरको अस्तित्वले काम गरिरहेकै छ यो संसारमा, मानिसको जीवनमा। मान्नु र नमान्नु भन्दा पनि ईश्वरलाई जान्नु आवश्यक छ। ईश्वर वास्तवमा छ कि छैन यो संसारमा? ईश्वर भनेको के हो? ईश्वर कहाँ छन्? यसको सही उत्तर खोजौँ। अब यसको उत्तर सुनेर यहाँलाई बडा आश्चर्य लाग्न सक्छ। वास्तवमा सबै प्राणीहरू ईश्वरकै रूप हुन्। कसरी भने सबै प्राणीहरूभित्र जो चेतना शक्ति छन् त्यही नै ईश्वर हो। चेतना शक्ति सर्वत्र व्यापक भएर बसेको छ। त्यो नभएको कहाँ छ र? सबै प्राणीको हृदयमा जो ढुकढुकी छन् त्यही चेतनाको शक्तिको कारणले गर्दा हो। त्यो चेतना शक्ति नहुँदो हो त यो जगत अन्धकार, जीवन मृत्यु अर्थात् निर्जीव हुन्छ।
जति पनि प्राणीहरू देखिएका छन् यो संसारमा सबैको कारण चेतना शक्ति हो। त्यसैले चेतना शक्तिलाई नै ईश्वर भनियो। यस अर्थमा सबै मानिसहरू ईश्वरका रूप हुन्। आज मलाई यसको रहस्य खोल्न मन लाग्यो, किनभने यो सबै मानिसहरूको प्रश्न हो। यसको लागि मैले आफ्नो जीवन बलिदान गरेको छु। आजभन्दा 30 वर्ष अगाडिदेखि म यसको खोजमा लागिरहेको थिएँ। मेरो जीवनको लक्ष्य नै ईश्वर प्राप्ति थियो। जुनसुकै हालतमा पनि म ईश्वरलाई प्राप्ति गरी छोड्छु भने मेरो दृढ सङ्कल्प थियो। त्यो एक दिन पुरा भयो, सपना साकार भयो। कसरी त भने आजभन्दा 30 वर्ष अगाडि म घनघोर तपस्यामा लिन थिएँ। अकस्मात मेरो जीवनमा ठुलो क्रान्ति घट्यो। सबै प्रकारको प्रश्नहरूको उत्तर मिल्यो। आनन्द, प्रसन्नता र सुख शान्तिको सीमा नै रहेन। म गदगद भएँ। अन्धकार हट्यो, उज्यालो आयो। असत्य मेटियो, सत्य आयो। मृत्यु सधैँको लागि विदा भए। म अविनाशी, कहिले मृत्यु नहुने अजर अमर ब्रह्मतत्त्व रहेछु भन्ने कुरा बुझेँ। सत्य सनातन ब्रह्मतत्त्व आफ्नै हृदयभित्र साक्षात्कार भयो। भगवत दर्शन मिल्यो। खुसीको सीमा नै रहेन। त्यस बेलाको अनुभवको कुरा म यहाँलाई समक्ष पोख्दछु जस्ताको तस्तै। एक दिनको कुरा हो। म साधनामा ब्रह्मचिन्तनमा तल्लीन थिएँ। गुरुदेव आउनुभयो र मलाई आज्ञा भयो, बेटा अब तुम यज्ञ करो, यज्ञ से यहाँ का वातावरण शुद्ध रहेगा भन्नुभयो। स्वामी जी कौन विधि और मंत्र से करूँ? मैले सोधेँ। स्वामी जी ने भन्नुभयो, तुम तो ब्रह्मचारी हो, क्यों लंबे चौड़े विधि और मंत्र? तुमको जो मंत्र दिया है उसी से करो, तुमको जो मंत्र आता है उसी से करो। धन्य गुरुवर, कितना सरल और सहज। गुरुजीको इशारालाई मैले बुझेँ अनि भोलिपल्टदेखि नै यज्ञको शुभारम्भ गरेँ आफूले जाने बुझे अनुसार। 3 महिनासम्म नित्य निरन्तर लगातार चल्यो। एक दिन पनि तुताइन, बीचमा अर्थात् खण्डित भएन। 108औं को दिनमा चमत्कार भयो। कसरी त भने म बसेको कुटीमा ज्वाजलेमान प्रकाश अवतरण भयो। केही छिनपछि त्यो शिवजीको आकारमा बदल्यो र शिवजीको दर्शन पाएर म दङ्ग परेँ। शिवजीसँग निवेदन गरेँ, ओहो प्रभुजी, आज मेरो कुटीमा मलाई दर्शन दिन आउनुभयो, धन्य छ प्रभुजी, के आज्ञा छ भन्नुहोस्। प्रभुले भन्नुभयो, म तिम्रो तपस्याबाट अति प्रसन्न छु। तिमीलाई वरदान दिन आएको, के माग्छौ माग। म अक्कमक्क परेँ। के माग्ने के नमाग्ने मेरो दिमागले थम्याउन सकेन। प्रभुजी नै मेरो सामु खडा भएपछि केही न केही त भन्नु पर्यो भनेर अन्तमा मैले भने, परमात्माप्रति मेरो भक्ति कहिले नटुटोस्। तथास्तु भन्दै शिवजी अन्तर्ध्यान हुनुभयो। आँखा खोलेर हेर्छु त त्यहाँ कोही पनि छैन। आश्चर्य लाग्यो, आखिर के भएको हो यो? आफैमाथि प्रश्न गर्न थालेँ। 2वटा कुरा मेरो मनमा आयो। एउटा त मैले सुनेको थिएँ 12 वर्षसम्म तपस्या गरेपछि परमात्माले दर्शन दिनुहुन्छ रे। सो मेरो जीवनमा प्रत्यक्ष घट्यो 108 दिनमा। सायद गुरुको कृपाले हुन सक्छ। मलाई दृढ विश्वास बढ्यो परमात्माप्रति। दोस्रो कुरा, शास्त्र झुटो होइन रहेछ भन्ने कुराको प्रमाण मिल्यो। अब यो कुरो मैले कसलाई सुनाउने भन्ने सोचेँ। जसलाई पनि सुनाएर त हुँदैन यस्तो कुरा। आफूभन्दा ठुलो भनेको गुरु नै हो। गुरुलाई सुनाउनु पर्छ भनी ठाने। एक दिन म गुरु कहाँ पुगेँ। गुरुजी त्यस बखत पुतली सडक काठमाडौँमा हुनुहुन्थ्यो। एकजना महिला बहिनी हुनुहुन्थ्यो, हिरा देवी भन्ने। उनले मलाई रोक्न खोजिन्। मलाई भने गुरुजीलाई कतिखेर आफ्नो अनुभव सुनाउँ लागिरहेको थियो। एकछिनपछि भित्रबाट एकजना भक्तिनी शारदा देवी निस्कनुभयो। त्यसपछि बल्ल मलाई प्रवेश मिल्यो। मैले गुरुजीको सामु सारा वृत्तान्त सुनाएँ जो मलाई घटेको थियो। गुरुजीले पनि प्रसन्न मुद्रामा भन्नुभयो, बेटा 50 वर्ष तपस्या करके भी ऐसा नहीं होता जो तुमको हुआ है। इसका मतलब तपस्या से तुम्हारा आत्मा निर्मल हो गया और शरीर तुमसे पृथक अलग हो गया। जो तुम प्रकाश कह रहे हो वो तुम्हारी आत्मा का प्रकाश है और वही प्रकाश तो शिवजी है। परमात्मा प्रकाश स्वरूप है। मलाई छलङ्ग भयो। सबै प्रश्नको उत्तर मिल्यो। अब मनमा कुनै पनि प्रश्न रहेन। उत्तरै उत्तर निस्क्यो। शान्ति, आनन्द र प्रसन्नताको वर्षा भयो।
ज्ञानको वर्षा भयो, आशीर्वादको वर्षा भयो। यसरी यस धरतीमा एउटा बुद्धत्वको अवतरण भयो, जसलाई हामी कल्याण मित्रको नामले चिन्दछौँ। यो कुनै कथा होइन, बरु जीवनको यथार्थ सत्य तथ्य घटना हो। बुद्ध ईश्वरको विषयमा मौन रहे। किनकि बुद्धले देखे कि सबै मानिसहरू कल्पनाको सागरमा दौडिरहेका छन्। वास्तवमा सत्य कसैलाई पनि थाहा छैन। त्यसैले बुद्धले ध्यान सिकाए, किनकि ध्यान गरेर हेरेपछि सबै कुरा थाहा हुन्छ। सत्यको बोध हुन्छ। सत्यको बोध हुनु नै बुद्धत्व प्राप्ति हो, ब्रह्म प्राप्ति, ईश्वर प्राप्ति हो, भगवत प्राप्ति हो, ज्ञान प्राप्ति हो, जसलाई प्राप्त गरेपछि अरू कुनै प्राप्त गर्नु बाँकी रहँदैन। जसलाई जानेपछि अरू जान्ने कुरा बाँकी रहँदैन। जहाँ पुगेपछि फेरि अर्को पुग्ने ठाउँ बाँकी रहँदैन। यसैलाई पूर्णता भनेको हो। वेद वाक्य ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। भावार्थ, यो ब्रह्माण्ड पूर्ण छ। यो ब्रह्माण्डबाट निस्केका उत्पत्ति भएका सम्पूर्ण पिण्डहरू पनि पूर्ण नै छ। पूर्णमा पूर्ण जोड्दा पूर्ण नै हुन्छ भने पूर्णबाट पूर्ण घटाउँदा बाँकी जे रहन्छ त्यो पनि पूर्ण नै रहन्छ। पूर्ण प्राप्ति गर्नु नै ईश्वर प्राप्ति हो, किनकि ईश्वर भनेकै पूर्णता हो। अचम्मको कुरा के छ भने यता हिन्दूहरूले ब्रह्म ईश्वर भने, बुद्धले शून्य भने। आखिर कुरा एउटै रहेछ। कसरी भन्ने, शून्यतामा पुगेपछि मात्र ईश्वर के हो, ब्रह्म के हो भने थाहा लाग्छ। जब व्यक्ति ध्यान साधनाको पराकाष्ठामा पुगेपछि समाधि घट्छ, त्यस समाधिमा शून्यताको बोध हुन्छ। तब मात्र उसलाई बुद्धत्व, ईश्वरत्व, सत्यताको बोध हुन्छ। ईश्वर कुनै कुरा कहानी बहसको कुरा होइन। यो आफूभित्र अनुभव गर्ने कुरा हो, जो ध्यानबाट सिद्ध हुन्छ। त्यस कारणले बुद्धले ध्यान सिकाए र कयौं मानवको जीवन उद्धार गरे। यता हिन्दूहरू ईश्वरको नाममा बहस गर्ने, कुराकानी गर्ने, वाद विवाद, तर्क वितर्कतिर लागे। सिद्धान्तहरूमा टछाट बछाट गरी लागेर आफूभित्र प्रवेश हुन सकेन। आफूभित्र पसेर हेर तुरुन्त ईश्वरको ज्ञान हुन्छ। यदि भित्र पस्न सकेन भने कहिले पनि हुँदैन। आफूभित्र पसेर हेर तुरुन्त ईश्वरको ज्ञान हुन्छ। यदि भित्र पस्न सकेन भने कहिले पनि हुँदैन। ईश्वर भनेको सत्य हो, सत्य भनेको ईश्वर हो। यसमा केही फरक छैन। बुद्धले ईश्वरको नाम कहिले उच्चारण गर्नु भएन, तर सत्यको बोध गराउनु भयो। बुद्ध जस्तो क्रान्तिकारी व्यक्ति यो संसारमा अरू को हुन सक्छ र? जसले ईश्वरको नाम लिनु भएन, तर ईश्वरको बोध गराउनु भयो। यही नै बुद्धको महानता हो। जबकि बुद्धलाई ईश्वरत्व, ब्रह्मत्व सबैको बारेमा प्रष्ट थाहा थियो। बुद्धले के देखे भने मानिसहरू ईश्वरको नाममा, धर्मको नाममा धेरै अलमलिएको देखे। ईश्वरलाई मानिरहेका छन् तर जानिरहेका छैनन्। धर्मलाई मानिरहेका छन् तर जानिरहेका छैनन्। सबैजना अन्धकारमा परिरहेको देखेर बुद्धमा करुणा जाग्यो। भिक्षापात्र लिएर घर घरमा गएर सत्यताको बोध गराउनु भयो। यही नै ठुलो क्रान्ति हो बुद्धको। यही नै ठुलो क्रान्ति हो बुद्धको, जसले शान्ति, आनन्द र मुक्ति गराए। बुद्धको शान्तिमा छ क्रान्ति। विशुद्धको चरित्रमा छ क्रान्ति। शिवजीको ध्यानमा छ क्रान्ति। भगवान श्रीकृष्णको कार्यकुशलतामा छ क्रान्ति भने श्रीरामको आदर्शतामा छ क्रान्ति। ओशोको ज्ञानमा छ क्रान्ति। ओशोको प्रवचनमा छ क्रान्ति। यी सबै महापुरुष हुन्, युग पुरुष हुन्, बुद्ध पुरुष हुन्। त्यही बुद्ध पुरुष अब कल्याण मित्रको रूपमा आएर विश्व शान्ति ध्यान केन्द्र स्थापित गरी मानव मात्रको कल्याण हेतु विश्व शान्ति महाअभियान लिएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यात्रा गरी प्रत्येक मानवको हृदयको ढोका खोल्न घर दैलोमा आउँदैछन्। मौकाको फाइदा लिइहाल्नु, अन्यथा पस्ताउनु पर्नेछ। अहिले गरेन भने कहिले पनि हुने छैन। होसपूर्वक जीवन बाँचौँ र बचाउँ। यही नै जीवनको धर्म हो, विशुद्ध धर्म हो। 30औं वर्षको मौनलाई आज मैले तोडेँ। 30औं वर्षको तपस्यालाई मैले उद्घाटन गरेँ। 30 वर्षसम्म मैले यसलाई गुप्त राखेको थिएँ।
आज यसको रहस्य उद्घाटन भयो, किनकि अब यसको आवश्यकता भयो। यो समयको माग हो। समयले यही कुरा चाहिरहेको थियो। आज विस्फोट भयो। यदि आज मैले यो रहस्य खोलिनँ भनेदेखि त्यो ठुलो अपराध हुन जान्छ, पाप हुन जान्छ। त्यसकारणले यो मेरो हृदयले यो कुरा यहाँसम्म चाहिँ पोखियो। यो के हो? जीवनको रहस्य, धर्मको रहस्य, ज्ञानको रहस्य, परमात्माको रहस्य हो, जो जस्ताको तस्तै मैले यहाँहरूसम्म चाहिँ पोखेँ। कतिसम्म मौन रहनु? अब बुद्ध नै आए पनि मौन रहन सक्दैनन्, किनकि यो रहस्य खुल्नु नै पर्थ्यो, किनकि सम्पूर्ण मानवले खोजेको उत्तर यसभित्र छ। योभन्दा बढी कति भन्नु? अब म अन्तर्ध्यान भए। भवतु सर्वमङ्गलम कल्याणस्तु। ओम शान्ति शान्ति शान्ति। सनातन चारित्रिक युग पुरुष परम पूज्य स्वामी सच्चिदानन्द विशुद्धदेव महाराजको व्यक्तित्व एवं परिचय, छोटो परिचय दिन गइरहेको छु। भारतको अति रमणीय काश्मीर नगरीको एक आदर्श ब्राह्मण परिवारमा उहाँको जन्म भएको थियो। माध्यमिक शिक्षा काश्मीरमै पुरा गरी उच्च शिक्षाको लागि उहाँ दिल्ली विश्वविद्यालयमा अध्ययनार्थ प्रवेश गर्नुभयो। सर्वप्रथम भौतिक शास्त्रमा स्नातकोत्तर उपाधि प्राप्त गर्नुभयो भने दोस्रो पटक राजनीति शास्त्रमा र तेस्रो पटक दर्शन शास्त्रमा स्नातकोत्तर उपाधि प्राप्त गरेर मनोविज्ञान शास्त्रको पनि गहन अध्ययन गर्नुभयो। तत्पश्चात उहाँले दिल्लीकै रजौरी गार्डन स्थित वेद संस्थानमा प्रवेश हुनुभई वेद, वेदान्त शास्त्र, पुराण, योग र आयुर्वेदको ज्ञान पनि आर्जन गरेपछि परम पूज्य स्वामी विद्यानन्द विदेहज्यूबाट सन्यास ग्रहण गरेर हरिद्वार स्थित कैलाश आश्रममा विशेष शिक्षा ग्रहण गर्नुभयो। त्यसपछि हिमशैलका गुफाहरूमा बसेर आत्मसाक्षात्कार गरी विशुद्ध तत्त्व प्राप्त गर्नुभयो। यसरी उहाँ स्वामी विशुद्ध देवको रूपमा प्रकट हुनुभयो। भारतीयहरूका साथै युरोपेली, अमेरिकी तथा अन्य देशवासीहरूलाई ज्ञान उपदेश गर्दै 2039 सालमा नेपाल प्रवेश गर्नुभयो। दाङको बेलझुडीमा 2 वर्षसम्म बसेर ज्ञान उपदेश गर्नुका साथै 2042 सालमा काठमाडौँ प्रवेश गरी केही समय स्वयम्भू स्थित गीता मन्दिरमा रहेर ज्ञान अभियान सञ्चालन गर्नुभयो। योग आसनको माध्यमबाट शारीरिक तन्दुरुस्ती, प्राणायामको माध्यमबाट मानसिक सन्तुलन र ध्यानको माध्यमबाट आत्मिक जागरण गराउने जस्ता क्रमलाई जारी राख्नुभयो। उहाँ यही तपोभूमि नेपाललाई केन्द्र बनाएर विश्व मानवको चारित्रिक निर्माणको लागि हंसदा योग आश्रममा रहेर निरन्तर चारित्रिक निर्माण रूपी महायज्ञमा क्रियाशील हुनुहुन्थ्यो। उहाँ 2058 वैशाख 13 गते अक्षय तृतीयाको दिन यस धराधाम धरतीबाट ब्रह्मलीन हुनुभयो। यस विश्व ब्रह्माण्डबाट एउटा दीप ज्योति सधैँको लागि अस्ताएको हामीले अनुभव गऱ्यौँ। उहाँको साथमा धेरै नेपाली ऋषिकुमारहरूले चरित्र निर्माण कार्यमा जीवन अर्पण गरेका छन्। उहाँलाई विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था एवं व्यक्तित्वहरूबाट अभिनन्दन गर्ने कार्य तीव्र रूपले भइरहेको छ। स्वामीजीको व्यक्तित्वको बारेमा ती अभिनन्दन पत्रहरूमा लेखिएका व्यक्तिका परिचायक विषयहरूलाई सबैको जानकारीको लागि सम्पादन गरी सारांशको रूपमा प्रस्तुत गर्न उपयुक्त देखि यहाँ पेश गरिएको छ। नकारात्मक क्रियाकलापबाट उत्पीडित वर्तमान मानव समाजलाई सकारात्मक दिशातर्फ उन्मुख र उत्प्रेरित गर्न क्रियाशील रहने स्वामीजीको अभियान नै 21औं शताब्दीको माग हो। अभिनन्दन गर्ने संस्था निजानन्द अनुसरण गृह सिनामङ्गल, हस्ताक्षरकर्ता अध्यक्ष भक्त बहादुर आच्छामी, सचिव राजु प्रणामी। स्वामीजी हिन्दू धर्मका प्रमुख प्रवक्ता, ज्ञान विज्ञानका प्रणेता, महर्षि, ऋषिवर, स्वामी, वाणी साधक, योग विद्याका प्रबल पोषक, महान ब्रह्मर्षि, ब्रह्मवेता र कर्मयोगी हुनुहुन्छ। अभिनन्दन गर्ने संस्था कृष्ण ज्योति सञ्जीवनी तुलसी सेवा समिति, बानेश्वर, देवनगरी महिला विकास सङ्घ नयाँ बानेश्वर, हस्ताक्षरकर्ता कोषाध्यक्ष हरिमाया प्रधान, अध्यक्ष देवीनगर महिला विकास सङ्घ।
स्वामीजी योगीराज धर्म पतोन्मुख वर्तमान युगका सद् अभिभावक, सत् पथ प्रदर्शक र चरित्र निर्माणका महान अभियन्ता हुनुहुन्छ। अभिनन्दन गर्ने संस्था सत्य प्रेम, सत्य शान्ति, सत्य एकता, सत्य परिवार नेपाल, ललितपुर 2054-7-2। हस्ताक्षरकर्ता प्रभुदासी। स्वामीजी महान ब्रह्मर्षि, ब्रह्मवेता, महान ऋषिवर, चारित्रिक चेतना जागरणकर्ता, ज्ञान विज्ञानका समन्वयकर्ता, चरित्र निर्माण महासङ्कल्पका अभियन्ता हुनुहुन्छ। अभिनन्दन गर्ने संस्था जानकी मन्दिर, जनकपुर धाम, 2054-1-12। हस्ताक्षरकर्ता महन्त श्री राम तपेश्वर दास वैष्णव। स्वामीजी योगीराज ज्ञान योग र सेवाका प्रतिमूर्ति, कर्मयोगी स्वामी तपोनिष्ठ, वैदिक सनातन हिन्दू धर्मका पृष्ठपोषक, महात्मा, ज्ञान योग र कर्मयोगका समन्वयकर्ता, संस्थागत विकासका प्रणेता, बानी साधक हुनुहुन्छ। अभिनन्दन गर्ने संस्था सनातन धर्म सेवा समिति, धरान शाखा। हस्ताक्षरकर्ता नगर प्रमुख मनोज कुमार म्याङ्बो, अध्यक्ष पण्डित छविलाल पोखरेल, अध्यक्ष आनन्द प्रसाद आचार्य। स्वामीजी मानस विवेचक, अङ्ग्रेजी हिन्दी साहित्यका विद्वान, वेद शास्त्रका विवेचक, ज्ञानी र युवा ऊर्जादायक हुनुहुन्छ। अभिनन्दन गर्ने भृगुनाथ ठाकुर, धनुषा, जनकपुर धाम। स्वामीजी चरित्र निर्माण सङ्घका संस्थापक, योग साधनाका मर्मज्ञ, प्राच्य एवं पाश्चात्य दर्शनका पारखी, योग विद्याका प्रबल पोषक, आशा र निर्माणमुखी प्रवृत्ति स्रष्टा, उदात्त व्यक्तित्व, आध्यात्मिक साधक, चरित्र निर्माणका अद्वितीय योगदानकर्ता र अध्यात्म अभिमुखकर्ता हुनुहुन्छ। अभिनन्दन गर्ने संस्था शरणागति अन्तर्राष्ट्रिय आध्यात्मिक प्रतिष्ठान, 2054-2-31। हस्ताक्षरकर्ता संस्थापक संरक्षक आचार्य खेमराज केशव शरण, सम्मानीय बडा गुरुज्यू नयन राज पाण्डे, प्रमुख अतिथि। स्वामीजी चरित्र निर्माणका महायज्ञ प्रणेता, योग निष्णात, विद्वत्वर, आध्यात्मिक चेतना र चारित्रिक शक्तिदाता, विद्वत्वरेण्य, मस्तिष्कमा समझदारी, कानमा जिम्मेवारी र हृदयमा इमान्दारीको पवित्र सन्देशवाहक हुनुहुन्छ। अभिनन्दन गर्ने संस्था सनातन धर्म सेवा समिति, केन्द्रीय कार्यालय, 2054-7-21। हस्ताक्षरकर्ता अध्यक्ष मुकुन्द शरण उपाध्याय। स्वामीजी हिन्दू धर्म संस्कृतिका रक्षक, मस्तिष्कमा समझदारी, कानमा जिम्मेवारी र हृदयमा इमान्दारीको शङ्खघोषकर्ता, हिन्दू राष्ट्रको आदर्श र गौरवमय परम्पराका आदर्शकर्ता, नवचेतना र विकासका पक्षधर हुनुहुन्छ। अभिनन्दन गर्ने संस्था विश्व हिन्दू धर्म एकता महासङ्घ परिवार, 2054-7-21। हस्ताक्षरकर्ता अध्यक्ष रितबहादुर बुढाथोकी। स्वामीजी समाज कल्याण तथा आध्यात्मिक चेतनाका लागि प्रचारक, पथप्रदर्शक र जीवन समर्पणकर्ता हुनुहुन्छ। अभिनन्दन गर्ने संस्था नेपाल आर्य समाज, 2054-2-17। हस्ताक्षरकर्ता प्रमुख अतिथि सम्मानीय प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द। स्वामीजी चरित्र निर्माण सङ्घका संस्थापक, संरक्षक, त्यागमूर्ति, तपोमूर्ति, महानुयोगी, चारित्रिक जागरणकर्ता, विशुद्ध स्थिर गतिशील योग संस्कृति र प्राचीन योग दर्शनका शिक्षक तथा प्रशिक्षक, विसङ्गति र विकृति नाशक, संस्कारित समाज निर्माणकर्ता, विश्व शान्ति र विश्व बन्धुत्वको आदर्शका पूर्ण संस्थापक हुनुहुन्छ। अभिनन्दन गर्ने संस्था ब्रह्मकुमारी राजयोग सेवा केन्द्र ठमेल। हस्ताक्षरकर्ता निर्देशक ब्रह्मकुमारी राज। स्वामीजी पूज्यवर सर्वजन हितरेत, लोक कल्याणकारी, सच्चरित्रका प्राणमूर्ति। स्वामीजी पूज्यवर सर्वजन हितरेता, लोक कल्याणकारी, सच्चरित्रका प्रतिमूर्ति, आत्मज्ञानी सन्त, हिन्दू धर्मका ज्योति प्रज्वलकर्ता, आत्मज्ञान तथा योग साधनाका दिव्य उपदेशक, समस्त मानव जातिका उद्धारक, नवचारित्रिक क्षितिजका उद्घाटक, नैतिक उत्थानकर्ता, कर्मयोगी र
निष्काम कर्मका उत्प्रेरक हुनुहुन्छ। अभिनन्दन गर्ने संस्था श्री कृष्ण प्रणामी सेवा समिति काठमाडौँ 2054 7 21। हस्ताक्षरकर्ता अध्यक्ष कृष्ण खतिवडा। स्वामीजी महान योगी, आध्यात्मिक ज्योति प्रज्वलनकर्ता, राष्ट्रव्यापी चरित्र निर्माणका अभियन्ता, त्याग मूर्ति, हृदयमा इमान्दारी, मस्तिष्कमा समझदारी र काँधमा जिम्मेवारीका संवाहक, नागरिक अभियानका अभियानकर्ता, चारित्रिक सम्पन्नता, आध्यात्मिक सबलता र मौलिक सुस्वास्थ्यको त्रिकोणात्मक आविर्भावकर्ता, सभ्य समाज निर्माणका प्रयासरत, ज्ञान र विज्ञानका प्रणेता, महर्षि, आत्मतत्व प्रबोधक, दिव्य सद्गुण विकासकर्ता र आदर्श समाजका निर्माणकर्ता हुनुहुन्छ। अभिनन्दन गर्ने संस्था योग साधना शिविर आयोजक समिति विराटनगर 2053 10 5। हस्ताक्षरकर्ता संयोजक मुरारी प्रसाद पोखरेल। स्वामीजी कर्मठ, त्यागमूर्ति, तपस्वी, योगी, वैदिक आर्य परम्पराका संरक्षक र संवर्धक, हिम गुफामा तपस्या गरी आत्मसाक्षात्कार गर्नुभएका महामना, धार्मिक चेतना जागरणकर्ता, चरित्र विज्ञानका मूर्धन्य विद्वान, जनजीवनको कल्याणकारी कार्यमा समर्पित, चरित्र निर्माण सङ्घका संस्थापक, संरक्षक र चरित्र विज्ञानको लेखक हुनुहुन्छ। अभिनन्दन गर्ने संस्था श्री कृष्ण ज्योति सञ्जीवनी तुलसी सेवा समिति नेपाल, केन्द्रीय कार्यालय, विश्व बौद्ध महासङ्घ 2054 7 1। हस्ताक्षरकर्ता प्रमुख नीति निर्देशक, संरक्षक तथा समारोह अध्यक्ष सम्माननीय डाक्टर स्वामी प्रपन्नाचार्य, अध्यक्ष ज्योति तिलकराज पौडेल, अध्यक्ष प्रेम बहादुर साक्य। स्वामीजी संसारका सर्वलोक धर्म, वैदिक सनातन हिन्दू धर्मका आधारभूत वेदहरूको आधार एवं बलका रूपमा रहेका यज्ञहरूको आधारशिला एवं बलवर्धनका प्रतीक हुनुहुन्छ। अभिनन्दन गर्ने संस्था अनन्त श्री विभूषित काञ्चीमा कोटी पीठाधीश जगद्गुरु श्री शङ्कराचार्य स्वामी जयेन्द्र सरस्वती महाराज 2055 3 7। स्वामीजी योग मार्गमा समर्पित परम योगी, वेदान्तलाई विज्ञानको रूपमा दिई संसारमा प्रतिष्ठित गराउने विशुद्ध सच्चरित्र निर्माता, सत्पथ प्रेरक, आध्यात्मिक सुख संयोजक, विश्व कल्याणार्थ एकात्म अनन्त कोटि महायज्ञका शुभारम्भकर्ता र सन्त शिरोमणि हुनुहुन्छ। उहाँ दिव्य विभूति निर्माणकर्ता, समाजसेवी, आत्मनात्म विवेचक, क्षमतावान र सत्पुरुष उत्पादन गर्न सक्ने ज्ञान गङ्गा एवं यज्ञ रूप चरित्र विज्ञानका लेखक, ओमकार रूप र विशुद्ध देव हुनुहुन्छ। अभिनन्दन गर्ने श्री नित्यानन्द गिरी, स्वर्गद्वारी आश्रम। स्वामीजी गुरु कृपा, समाज कृपा र ईश्वर कृपाको पवित्र त्रिवेणी हुनुहुन्छ। अभिनन्दन गर्ने दुर्गानन्द गिरी, व्यवस्थापक, स्वर्गद्वारी आश्रम 2055 3 8। यसरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था र व्यक्तिहरूले स्वामीजीको व्यक्तित्वलाई व्यक्तिगत अभिव्यक्त गर्न खोजेको देखिन्छ। यी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूद्वारा यसरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था र व्यक्तिहरूले स्वामीजीको व्यक्तित्वलाई अभिव्यक्त गर्न खोजेको देखिन्छ। यी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूद्वारा समर्पित गरिएका अभिनन्दन पत्रहरूमा प्रयुक्त भाव र भाषाले स्वामीजीको समष्टिगत व्यक्तित्वलाई मूर्त रूपमा अभिव्यक्त गरे वा गरेनन् भन्ने कुरा त्यति महत्त्वपूर्ण कुरा होइन। तर यी अभिनन्दन पत्रहरूले स्वामी सच्चिदानन्द विशुद्ध देवज्यूबाट मानव कल्याणका लागि युग सापेक्षित रूपमा नेपालको धराधाममा सर्वकाङ्क्षित चारित्रिक उत्थानको नवद्वार उद्घाटन भएको रहस्य वास्तविकतालाई अनुभूत गरेको स्पष्ट देखिन्छ। यो अनुभूतिको विषय नै सर्वाधिक महत्त्वपूर्ण रहेको छ। यहाँहरूबाट हार्दिक श्रद्धा
र भक्तिका साथ शब्द पुष्पाञ्जली समर्पण गरिनु, निवृत्ति र प्रवृत्ति, गाहस्थ्य र सन्यास मार्ग, द्वैत अद्वैत एवं द्वैताद्वैत बीचका समन्वयकर्ता, ज्ञान र विज्ञानका समबिन्दु तथा सर्वदर्शनका जीवन्त प्रतिमूर्तिलाई अभिनन्दन गर्नु हो। शाब्दिक अर्थको खोज र बागविलासभित्र स्वामीजीको व्यक्तित्व खोज गर्नेहरूका लागि अभिनन्दन पत्रहरूमा प्रयुक्त विशेषणहरू उत्प्रेक्षित एवं अनपेक्षित भएको अनुभूति हुन सक्ला, तर स्वामीज्यूसँग निकटमा रहेर लामो सम्पर्क र साधना गर्नेहरूले स्वामीज्यूलाई चरित्र निर्माण सङ्घका संस्थापक, संरक्षक, चरित्र विज्ञानका लेखक एवं प्रतिपादक, हंसदा युग आश्रमका प्राण स्पन्दन र चरित्र निर्माण अभियानका प्रथम प्रणेता वा स्थिर गत्यात्मक योग विज्ञानका संस्थाको रूपमा मात्र अनुभूति गर्ने छैनन्, बरु अध्यात्म र भौतिक विज्ञानका समन्वयकर्ता, दशाङ्ग योग दर्शनका प्रतिपादक, योग महर्षि, ब्रह्मवेत्ता, युग ब्रह्मर्षि, बहुआयामिक युग पुरुष, ज्ञान र चारित्रिक चेतनाका साक्षात् प्रतिमूर्तिको रूपमा समेत अनुभूति गर्नेछन्। कसैले स्वामीजीको निकटमा नबसी प्रशंसा वा आलोचना गर्नु भनेको स्वामीजीप्रतिको अन्याय गर्नु पनि हो। त्यसैले स्वामीजीको निकटमा बसी उहाँलाई होसपूर्वक साक्षी भावमा आएर अनुभूति गर्न यी अभिनन्दन पत्रहरूले सम्पूर्ण मानव जातिलाई निमन्त्रण गरेका छन्। यसमा कुनै पनि शङ्का छैन। ओम शान्ति शान्ति शान्ति। पूज्य गुरुदेवले दिनुभएको यो 10 सूत्रीय कार्यक्रम चरित्र निर्माण राष्ट्रिय सङ्कल्प महाअभियानका 10 स्वर्ण सूत्रीय उद्देश्यहरू। 1 नम्बरमा छ चारित्रिक शक्ति क्यारेक्टरोलोजिकल फोर्सद्वारा मानवमा मानवीय सद्गुण, नैतिक मूल्य र मान्यताको निरन्तर जगेर्ना गरी राष्ट्र निर्माणमा सृजनशील युवा शक्तिलाई प्रेरित गरी विशुद्ध चरित्रको निर्माण गर्ने। 2 शुद्ध आचरण, शुद्ध विचार भाव, शुद्ध खानपान, शुद्ध रहनसहन, शुद्ध बोली वचन, शुद्ध प्रेमपूर्ण मेलमिलाप, शुद्ध सेवा, शुद्ध कमाई र शुद्ध लेनदेनयुक्त शान्तिपूर्ण व्यवहारिक तथा उद्देश्यपूर्ण जीवन जिउन सघाउ पुर्याउने सम्बन्धी दर्शन, विज्ञान र कला सिकाउने। 3 विशुद्ध सनातन धर्म अनुसार शारीरिक स्वस्थता, मानसिक सन्तुलन, बौद्धिक विकास, आत्मिक जागरण, शान्तिमूलक सामाजिक सहभागिता र दैविक आस्था अभिवृद्धि गरी व्यक्तिमा पूर्ण व्यक्तित्व विकासद्वारा विशुद्ध चेतनाको जागरण गराई चैतन्य बनाउने र उसलाई अनन्त जीवन प्रदान गराउने। 4 योग दर्शन अनुसार यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, आदर्श र प्रशान्त भावका मर्यादित शिक्षण तथा प्रशिक्षणद्वारा आदर्श नागरिक तयार गरी आदर्श समाजले सुशोभित सुसङ्गठित आदर्श नेपालको निर्माण गर्ने कार्यमा सहयोग पुर्याउने। 5 वर्तमान समाजमा देखा परेका गलत संस्कार, गलत परम्परा, अन्धविश्वास, रूढिवादी, कुप्रवृत्ति, कुचेष्टा, कुकर्म, दुस्साहस र पापकर्म जस्ता विकृतिहरूलाई निर्मूल गर्नका लागि शिक्षा, अनुशासन र न्याय, एजुकेसन, डिसिप्लिन एन्ड जस्टिसको आधारमा सामाजिक जागृति ल्याई राष्ट्रिय अस्मिताको सुरक्षा गर्ने। यसका लागि मूल ग्रन्थ चरित्र विज्ञानलाई आधार बनाइनेछ। जीवनका लागि नभई नहुने आध्यात्मिक तथा भौतिक ज्ञानलाई समन्वय गराई जीवन उपयोगी व्यावहारिक र वैज्ञानिक शिक्षा दीक्षा, साइन्टिफिक थ्योरी अफ स्पिरिचुअल मेटेरियलिजमद्वारा अज्ञान, गरिबी र बिमारीहरूलाई हटाई जागरुक, समृद्ध तथा निरोग समाजको जग बसाल्ने। 7 मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी र हृदयमा इमान्दारीको महामूल मन्त्रलाई आत्मसात गर्दै यसै शक्तिद्वारा चरित्र निर्माण राष्ट्रिय सङ्कल्प महाअभियान सञ्चालन गरी पुण्य पावन धरती नेपालबाटै विश्वभरिकै मानवहरूले पूर्ण जागरणमा नेतृत्वको अपेक्षा गरेको वर्तमान सन्दर्भमा एक आत्मता सूत्रको महाशक्तिद्वारा विश्व शान्ति, विश्व बन्धुत्व र मानवताका गौरवशाली सनातन आदर्शहरूलाई आत्मसाक्षात्कार, जीवन उद्धार बराबर चरित्र आधार, गड रियलाइजेसन प्लस लाइफ रेगुलेसन इक्वल टु क्यारेक्टर फाउन्डेसन हो भन्ने मूल मन्त्रलाई महाअभियानको रूपमा व्यापक गर्ने र संसारभरि नेपाललाई प्रतिष्ठित गराउने।
नारी समुदायप्रति आदर, सद्भाव, सम्मान तथा पवित्र दृष्टिको विकास गराउन समाजलाई शिक्षित गर्ने र आदर्श नारीको गौरवमय महिमालाई व्यवहारमा उतार्न नारी धर्मको कर्तव्य बोध गराई नारी चेतनाको जागरण गराउने। 9. साना साना बालबालिका तथा किशोर किशोरीहरूमा शुभ मानवीय सुसंस्कारको सिंचन गराई सुयोग्य संस्कार सम्पन्न मानव बन्न अभिप्रेरित गर्दै समाजमा हाल देखा परेका लागु पदार्थ सेवन जस्ता कुलतमा नलाग्ने वातावरण सृजना गर्नको लागि अभिभावकहरूलाई समेत मार्गदर्शन गर्ने। 10. समाजका अपाङ्ग, असहाय, उत्साहहीन, उपेक्षित तथा अज्ञानमय भ्रमित जीवन बिताउन बाध्य भएका दिन दुखीहरूको उद्धारका लागि पनि विविध रचनात्मक क्रियाकलाप गर्दै जाने। सर्वजन सुखाय सर्वजन हिताय। ओम शान्ति शान्ति शान्ति। पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शरीरमाध्यं खलु धर्मसाधनं प्राणायाम परं तपः योगध्यानं महायज्ञं समाधि मोक्षे स्थिति। ओम असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मामृतं गमय। ओम मातृदेवो भव पितृदेवो भव आचार्य देवो भव। ओम भवतु सर्वमंगलम सर्वमंगलम सर्वमंगलम। ओम विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ। ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ओम स्वस्ति न इंद्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ओम भद्रं कर्णेभिर्शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्ट्वा गुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः। ओम प्राणाय नमः
यस्य सर्वमिदं वस्य यो भूतः सर्वस्येश्वर यस्मिन् तत्सर्वं प्रतिष्ठितम्। ॐ प्राणाय नमः, अपानाय नमः, समानाय नमः, उदानाय नमः, व्यानाय नमः। ॐ नाग कूर्म करीकर देवदत्त धनञ्जय नमो नमः। ॐ देव शान्ति अन्तरिक्षे गोम शान्ति पृथिवी शान्ति आपः शान्ति वखदेयः शान्ति वनस्पतयः शान्ति विश्वे देवा शान्ति ब्रह्मा शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। धृति क्षेमा दमो अस्तेकं शौचम् इन्द्रिये निग्रह धीरविद्या सत्यम् अक्रोधं दशकं चरित्रं लक्षणम्। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। ॐ नमः शम्भवाय च मयोभवाय च नमः शङ्कराय च महेशकराय च नमः शिवाय च शिवतराय च। ॐ सच्चिदानंद सर्वशक्तिमान सर्वव्यापक सर्व अंतर्यामी सर्वेश्वर सर्वाधार ओमकार दयालु नित्य निर्भीकार निराकार न्यायकारी अजर अमर अभय अनंत सृष्टिकर्ता ज्योति स्वरूप हजुर यी महान आदर्श र सच्चरित्र का धारक हाम्रो आत्माको मूल स्वरूपमा रहनु भएका हे विशुद्ध परब्रह्म परमात्मा, हामी हजुरलाई कोटि कोटि नमस्कार गर्दछौँ। हामीलाई मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी र हृदयमा इमानदारी प्रदान गर्नुहोस्। हाम्रो चित्त सधैँभरि हजुरकै चरण कमलमा लागिरहोस्। हजुरको सेवा मन वचन र कर्मले गर्न सकूँ। ओम सर्वदेवम नमस्कारम ओमकाराय नमो नमः। ओम श्री गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। ओम शांति शांति शांति। हरि ओम। विशुद्ध प्रार्थना। विशुद्धं शरणं गच्छामि चरित्रं शरणं गच्छामि सत्यं शरणं गच्छामि। अब स्वामीजीका केही महान बानीहरू म पढेर सुनाउँछु। दिव्य महान बानीहरू चरित्र कुरा मात्र होइन, कर्म पनि हो, उपदेश मात्र होइन, उदाहरण पनि हो। स्वामी विशुद्धदेव। जो व्यक्ति जड तत्त्वको बारेमा मात्र जान्दछ ऊ अन्त्यमा अज्ञानी अविद्वान मूर्ख साबित हुन पुग्छ। जो व्यक्ति चेतनाको बारेमा जान्दछ ऊ विद्वान कहलाउँछ। परन्तु जो जड र चेतन म्याटर र कन्सियसनेस दुवैको उपयोगिताको बारेमा जान्दछ उसैलाई योगी भनिन्छ। किनभने
योगी जड र चेतन दुवैको साक्षी हुन्छ। शरीर आत्माको मन्दिर एवं परम कल्याणकारी साधन हो। शरीर र आत्मा दुवै आपसमा आन्तरिक एवं बाह्य रूप अर्थात् एक अर्काका पूरक हुन्। आत्मा शरीरको वास्तविक पक्ष हो भने शरीर आत्माको भौतिक पक्ष हो। सबल र सफल जीवन बिताउनको लागि दुवैको बीच सन्तुलन कायम राख्नु आवश्यक छ। यसलाई आध्यात्मिक अर्थतन्त्र स्पिरिचुअल इकोनोमिक भनिन्छ। यसैबाट विश्व कल्याण सम्भव छ। चरित्रशील व्यक्तिले धन र धान्य दुवै कमाउँछ। चरित्रहीन व्यक्तिले धन त कमाउला तर धन्य गुमाउँदछ। धन्य बिनाको अपार धन पनि उसको पतनको कारण बन्दछ, जबकि धन्यका साथ प्राप्त थोरै नै धनले पनि व्यक्तिको परम उत्थान गर्दछ। अब यो स्वामीजीको मूल बानीमा मूल महामन्त्र के हो भनेदेखि सर्वमूलम चरित्रम। चरित्र नै सबैको मूल आधार हो। इफ वेल्थ इज लस्ट नथिङ इज लस्ट। इफ हेल्थ इज लस्ट समथिङ इज लस्ट। इफ द क्यारेक्टर इज लस्ट एभ्रिथिङ इज लस्ट। यसलाई स्वामीजीले संशोधन गरी परिमार्जित गरी युग अनुसार समय सापेक्ष यसलाई चाहिँ थोरै परिवर्तन गर्नुभएको छ, बदल्नु भएको छ। त्यो कसरी त भन्दाखेरि यही वाक्यलाई, इफ वेल्थ इज लस्ट the good is lost. If health is lost, the better is lost. If character is lost, the best is lost. Good, better र बेस्टमा वेल्थ गुड, हेल्थ चाहिँ बेटर र क्यारेक्टर बेस्ट। सबभन्दा ठुलो कुरा चाहिँ धन भनेको केही पनि होइन नभनौँ, धनको पनि केही आवश्यकता रहन्छ हैन। त्यसकारण त्योभन्दा पनि बढी महत्त्वपूर्ण स्वास्थ्य हो र स्वास्थ्यभन्दा पनि महत्त्वपूर्ण चरित्र छ। किनभनेदेखि अब अङ्ग्रेजीमा अघि भनिहाल्यो, किनभने अब धन नोक्सानी भयो भने धनलाई फेरि कमाउन सकिन्छ, स्वास्थ्य बिग्रियो भने फेरि त्यसलाई सुधार गर्न सकिन्छ, तर चरित्र एकपल्ट गयो भनेदेखि त्यसलाई फेरि कमाउन सकिँदैन। यो हो स्वामीजीको प्रमुख। तर यसमा म एक दुईवटा कुरा के जोड्न चाहेँ भनेदेखि यो चरित्र भनेको वास्तवमा के रहेछ त? चरित्रको अर्थ मैले के बुझ्छु भने चरित्र भनेको स्वभाव, असल स्वभाव। स्वभाव दुई थरीको हुन्छ, एउटा असल स्वभाव, एउटा खराब स्वभाव। यो असल स्वभावलाई चाहिँ सच्चरित्र भनिन्छ, खराब स्वभावलाई दुष्चरित्र भनिन्छ। यहाँ चाहिँ सच्चरित्र भन्न खोजेको हो। तर असल व्यवहार, असल बोली वचन, यो मान्छेको चाहिँ यस्तो सुन्दर स्वभाव, राम्रो स्वभावलाई नै चरित्र भनेको छ। त्यो चरित्र कसरी राम्रो हुन्छ भनेदेखि योग साधना, प्राणायाम साधना, ज्ञान साधना, यस्ता गुरुहरूको सङ्गत आदि इत्यादि, यो चाहिँ जो वैदिक सनातन हिन्दू संस्कृतिका जुन चाहिँ सिस्टमहरू छन्, मन्त्रको उच्चारण, गुरुजनहरूको सेवा, त यस्ता यस्ताबाट चाहिँ चरित्रको निर्माण हुन्छ भन्ने कुरा मैले बुझेको छु। र त्यही चाहिँ परम पूज्य गुरुदेवको सानिध्यमा रहेर गुरुको सेवा गर्न पाएकोमा म आफूलाई धेरै सौभाग्य ठान्दछु। र अब अर्को एउटा कुरा जोड्न चाहेँ, मस्तिष्कमा समझदारी, कानमा जिम्मेवारी, हृदयमा इमान्दारी। यो स्वामीजीको महान बानी हो। योले के छ भने अब मस्तिष्कमा समझदारीको अर्थ के ठिक हो के बेठिक हो यो चाहिँ छुट्याउन सक्नु, मस्तिष्कले के ठिक के बेठिक छुट्याउन सक्नु नै समझदारी हो, अथवा हरेक कुरालाई बुझ्न सक्नु समझदारी हो। र त्यो बुझेको कुरालाई चाहिँ निभाउन सक्नु त्यसलाई भन्छ काँधमा जिम्मेवारी। र त्यो जिम्मेवारीलाई पनि हृदयमा इमान्दारीपूर्वक निभाउनु, त्यो चाहिँ हृदयमा इमान्दारी हो। एउटा त कुरा बुझ्नु पर्यो, त्यसलाई पालन गर्न सक्नु पर्यो, त्यसलाई इमान्दारितापूर्वक त्यसलाई चाहिँ फलो गर्न सक्नु पर्यो। त्यसपछि यो तीनटा मिलेर चरित्र बन्छ। समझदारी, कानमा जिम्मेवारी र हृदयमा इमान्दारी, यो तीनटा मिलेर नै असल चरित्र बन्छ भन्ने हाम्रो मान्यता छ। अब यसमा एउटा मैले के जोड्न चाहेँ भनेदेखि नि, यो विश्व शान्तिको लागि प्रत्येक दिन 30 मिनट ध्यान, यो किनभने यो 30 मिनट ध्यानले समझदारी पैदा गर्छ।
दिनको एउटा राम्रो काम भनेको यो काममा जिम्मेवारी हो, किनभने दिनमा एउटा राम्रो काम गर्नु भनेको जिम्मेदारी हो। र दिनको 1 रुपियाँ दान भनेको के छ भने त्यो हृदयमा इमान्दारी हो। जसले चाहिँ हृदयमा इमान्दारी राखेर 1 रुपियाँ दान गर्यो भने त्यो धेरै ठुलो पुण्य हुन्छ। त्यो पुण्यले धेरै ठुलो काम बन्दछ। त यस कारणले स्वामीजीले दिएको महामन्त्र मस्तिष्कमा समझदारी, कानमा जिम्मेदारी, हृदयमा इमान्दारीको यो चाहिँ प्र्याक्टिकल पक्ष हो, प्रयोगात्मक। समझदारी कसरी बढ्छ? त प्रत्येक दिन 30 मिनट ध्यानले। जिम्मेवारी के हो? दिनको एउटा राम्रो काम, दिनको एउटा राम्रो काम। र इमान्दारी के हो? दिनको एउटा दान। यसले के गर्छ? विश्वमा मानवको कल्याण। त यति नै ध्यान केन्द्रको यो मुख्य सूत्र हो। यति कुरा हो। अब म यहाँहरू समक्ष विश्व शान्ति महाअभियानका केही कुराहरू, महत्त्वपूर्ण कुराहरू उल्लेख गर्न गइरहेको छु। मानव जीवनलाई सुख, शान्ति, आनन्द, प्रसन्नता, उत्साह, प्रेमी, सृजनशीलता र मुक्तिको अनुभव गराउने साधनाको नाम जीवन दर्शन ध्यान हो। म को हुँ, कहाँबाट आएको हुँ, अन्तमा कहाँ जाने हो। जीवनको वास्तविक सत्य तथ्य ज्ञानको बोध गराई, साक्षात्कार गराई, सर्वगुण सम्पन्न मानव निर्माण गर्न प्रेरित गराउने जीवन दर्शन ध्यान नै वास्तवमा विश्व शान्ति महाअभियान हो। यसको अभ्यासबाट मानवमा आइपर्ने दुःख, तनाव, चिन्ता, कष्ट, पीडा र रोगहरूबाट छुटकारा पाउन सकिन्छ। स्वस्थ र सुन्दर जीवनको निर्माण गर्न सकिन्छ। अत आफ्नो हृदयमा ज्ञानको ज्योति जगाई विश्व चेतनासँग चेतनशील भई शान्तिको प्रकाश छर्ने यो विश्व शान्ति महाअभियानमा सहभागी बनौँ र स्वस्थ सुन्दर जीवनको निर्माण गरौँ। विश्व शान्तिको लागि 3टा सूत्र के हो त भन्दाखेरि, विश्व शान्तिको लागि प्रत्येक दिन 30 मिनट ध्यान, दिनको एउटा राम्रो काम, दिनको 1 रुपियाँ दान। यसले गर्दछ विश्व मानव कल्याण। योगीराज परमहंस स्वामी कल्याण मित्र, स्वयं म आफै। ओम शान्ति।